ओम श्री परमात्मने नमः। नमः शिवाभ्यां नवयौवनाभ्यां परस्पराश्लिष्टवपुर्धराभ्यां नगेन्द्रकन्या वृषकेतनाभ्यां नमो नमः शंकर पार्वतीभ्यां चाम्पेय गौरार्ध शरीरकायै कर्पूर गौरार्ध शरीरकाय धम्मिल्लकायै च जटाधराय नमः शिवायै च नमः शिवाय नमः शिवायै च नमः शिवाय। जो भगवान पशुपतिनाथ हुनुहुन्छ, जो भवस्वरूप हुनुहुन्छ, चराचर ब्रह्माण्ड स्वरूप हुनुहुन्छ, जसले आफ्नो शिरमा चन्द्रमालाई आभूषण बनाउनु भएको छ, जो सत्व रज तम इत्यादि गुणहरूबाट ज्यादै टाढा हुनुहुन्छ, प्रकृति भन्दा पनि ज्यादै पर हुनुहुन्छ, यसरी निर्गुण निराकार हुनुभएको छ र जसले संसारमा भएका ब्रह्माण्डमा भएका सम्पूर्ण गुणहरू आफूमा समेट्नु भएको छ, जो सम्पूर्ण गुणहरूको आत्मा हुनुहुन्छ, जो कालको पनि महाकाल स्वरूप हुनुहुन्छ, कालको पनि काल हुनुहुन्छ र जो अत्यन्त डरलाग्दो हुनुहुन्छ, रुद्र स्वरूप हुनुहुन्छ, जसले विषलाई लगेर आफ्नो घाँटीमा राख्नु भएको छ, जो नीलकण्ठ हुनुभएको छ, नीलग्रीव भनेर जसलाई भनिन्छ, त्यस्तो भगवान शंकरजीले हामी सबैको मंगल गर्नुहोस्। भवाय चन्द्रचूडाय निर्गुणाय गुणात्मने कालकालाय रुद्राय नीलग्रीवाय मंगलम भनेर यसरी भगवान शंकरजीलाई हामी प्रार्थना गर्दछौं। आउनुहोस्, भगवान शंकरजीको सधैं उपासना गर्नुपर्दछ, सधैं आराधना गर्नुपर्दछ भनेर यसरी विभिन्न शास्त्रहरूमा बताइएको छ। वैदिक सनातन धर्ममा विभिन्न आफ्ना अतिथिहरूको स्वागत सत्कार गर्नुपर्दछ, अतिथिहरूको पूजा गर्नुपर्दछ, अतिथिहरूको सम्मान गर्नुपर्दछ र प्रत्येक दिन भगवान शंकरजीको आराधना गर्नुपर्दछ गृहस्थीहरूले भनेर यस्तो नीतिमा बताइएको छ। सामान्यतया गृहस्थीहरूले मात्र भगवान शंकरजीको उपासना गर्ने भन्ने कुरा पनि होइन। सम्पूर्ण वर्णका, सम्पूर्ण आश्रमका सम्पूर्ण मानिसहरूले भगवान शंकरजीको उपासना गर्नुपर्दछ। के योगी, के सन्यासी, के गृहस्थी, के वानप्रस्थी, के पुरुष, के महिला, सम्पूर्ण मानिसहरूले भगवान पशुपतिनाथको उपासना गरेर, भगवान शंकरजीको उपासना गरेर भगवान शंकरजीबाट उहाँहरूले दिव्य कृपा प्राप्त गर्न सक्नुहुन्छ र भगवान शंकरजीको दिव्य कृपाद्वारा उहाँहरूले यस लोकमा पनि विभिन्न किसिमको सुख सम्पत्ति वैभव प्राप्त गरेर अन्तमा यो संसार सागरलाई पार गरेर उहाँहरूले दिव्य धाम प्राप्त गर्न सक्नुहुन्छ, मोक्ष धाम प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा शास्त्रहरूमा बताइएको छ। भगवान शंकरजीको उपासना गर्दाखेरि भगवती शक्तिको उपासनालाई पनि साथमा लिनु पर्दछ भनेर शास्त्रमा बताइएको छ। शिव शक्ति स्वरूपले भगवान जो पशुपतिनाथ रहनु भएको छ, भगवान शंकरजी रहनु भएको छ, त्यसो भएको हुनाले भगवती शक्तिको पनि उपासना सँगै गर्नुपर्दछ। भगवती शक्तिको उपासनाद्वारा नै यसरी भगवान शंकरजीलाई प्रसन्न तुल्याउन सकिन्छ भनेर यो बताइएको छ शास्त्रहरूमा। ओम अम्बे अम्बिकें बालिके नमानयति कश्चन ससत्यस्वकः सुभद्रिकां काम्पीलवासिनीम्। भगवती शक्तिको उपासना गरिएको छ वेदमा नै। त्यसैगरी भगवान जो शंकरजी भइबक्सिन्छ, भगवान जो पशुपतिनाथ भइबक्सिन्छ, भगवान पशुपतिनाथको उपासना पनि यसरी वेददेखि नै गरिएको पाइन्छ। ओम नमः सम्भवाय च मयोभवाय च नमः शंकराय च मयस्कराय च
नमः शिवाय च शिवतराय च नमस्ते रुद्रमण्यव उतोत इखवे नमः बाहुभ्यामुतते नमः। यसरी विभिन्न शास्त्रहरूमा विभिन्न विद्वानहरूले भगवान शंकरजीको उपासना गर्नु भएको छ। विशेष गरी गृहस्थमा आश्रित भएका जति पनि वैदिक सनातनीहरू हुनुहुन्छ उहाँहरूले भगवान शंकरजीको उपासना गर्नै पर्दछ। भगवान शंकरजीको उपासना गर हे प्राणीहरू, हे गृहस्थीहरू, हे मनुष्यहरू भनेर आदि गुरु शंकराचार्य बारम्बार सबैलाई यसरी बताइरहनु भएको छ। स्वात्मार्थम गुरुवाक्यतो भज भज श्री पार्वती वल्लभम। आफ्नो कल्याणका लागि यो धन सम्पत्ति, स्त्री पुत्र पत्नी पति, त्यसैगरी घर व्यवहार इत्यादि यो शरीरसम्मले पनि आफ्नो कल्याण गर्न सक्दैन। त्यसो भएको हुनाले आफ्नो परम कल्याणको एक मात्र साधन भनेको भगवान पशुपतिनाथका चरणारविन्द नै हुन्। त्यसो भएको हुनाले हे मनुष्यहरू, श्री पार्वती वल्लभ भगवान पशुपतिनाथका चरणारविन्दको तिमीहरू सेवा गर भनेर आदि गुरु शंकराचार्यले पनि बारम्बार भन्नुभएको छ। त्यसो भएको हुनाले यसरी भगवान शंकरजीको उपासना गर्नका लागि, भगवान शंकरजीको आराधना गर्नका लागि प्रत्येक दिन हामी मनुष्यहरूले भगवान शंकरजीको शरणमा जानु पर्दछ, भगवान शंकरजीको उपासना गर्नु पर्दछ। प्रत्येक दिन नै भगवान शंकरजीको उपासनालाई ज्यादै महत्त्वपूर्ण भनेर बताइएको छ। त्यसैगरी भगवान शंकरजीलाई प्रत्येक दिन उपासना गर्न सकिएन, विशेष गरी पूजा आराधना गर्न सकिएन भने प्रत्येक हप्ताको सोमबारका दिन पनि भगवान शंकरजीको उपासना आराधना गर्न सकिन्छ। र यो सोमबार भगवान शंकरजीका ज्यादै प्रिय बार हुन् भनेर बताइएको छ। र यसरी सोमबार भगवान शंकरजीको उपासना हामीले अत्यन्त श्रद्धा भक्ति पूर्वक गर्नुपर्दछ। त्यसमा पनि जो श्रावण महिनाको सोमबार छ, श्रावण महिनाको सोमबारलाई त भगवान शंकरजीले आफ्नै स्वरूप हो भन्ने कुरा बताउनु भएको छ। त्यसो भएको हुनाले सबैभन्दा श्रेष्ठ त श्रावण महिनाको सोमबारलाई लिइन्छ भगवान शंकरजीको उपासनाका लागि। र यसरी हाम्रो अगाडि श्रावण महिना पनि अब नजिकै आउन लागिसकेका हुनाले र सोमबारका दिन भगवान शंकरजीलाई विशेष पूजा आराधना स्तुतिद्वारा यसरी प्रसन्न गराउन सकिने हुनाले आउनुहोस् भगवान शंकरजीको यो सोमबार हामी दिव्य उपासना गरौं, दिव्य आराधना गरौं, दिव्य पूजा गरौं र यसैबाट भगवान शंकरलाई प्रसन्न गराएर हामी धन्य धन्य बन्न सकौं, हामी कृतार्थ बन्न सकौं, हाम्रो जीवन सफल बन्न सकोस् र भगवान शंकरजीको, भगवान पशुपतिनाथको हामीलाई दिव्य कृपा प्राप्त होस्। यही कामना गर्दै भगवान शंकरजीको उपासनामा म यहाँहरूलाई एकछिन डोर्याउन चाहन्छु। भगवान शंकरजीको उपासना गर्दाखेरि भगवती पार्वतीलाई, भगवती जगदीश्वरीलाई हामीले अवश्य पनि सम्झनै पर्दछ। किनभने शिव शक्ति स्वरूपले जो भगवान शंकरजी रहनु भएको छ उहाँको उपासनाका लागि भगवती शक्ति स्वरूपको उपासना पनि ज्यादै महत्त्वपूर्ण मानिएको छ। त्यसो भएको हुनाले भगवती शक्तिको सानो एउटा स्तोत्रद्वारा भगवती शक्तिलाई प्रसन्न गराउने प्रयास गर्दै भगवान शंकरजीको उपासनामा, भगवान शंकरजीको स्तोत्रमा म यहाँहरूलाई प्रवेश गराउने यस्तो जमर्को गर्दैछु। भगवती स्तोत्रम। ओम जय भगवती देवी नमो वरदे, जय पाप विनाशिनी बहुफल दे, जय शुंभ निशुंभ कपाल धरे, प्रणमामि तु देवी नरार्ति हरे। हे भगवती, हजुरलाई हामी बारम्बार नमस्कार गर्दछौं। सम्पूर्ण पापहरूलाई नाश गरेर विभिन्न धेरै धेरै फलहरू प्रदान गर्ने हे भगवती पार्वती, हजुरले जुन शुंभ निशुंभ जस्ता दैत्यहरूलाई समाप्त गरेर तिनीहरूको त्यो शिरलाई हजुरले मुण्डमाला जस्तो बनाएर लगाउनु भएको छ।
हे भगवती, हजुरलाई हामी बारम्बार प्रणाम गर्दछौं, बारम्बार नमस्कार गर्दछौं भनेर यसरी भगवती पार्वतीको, भगवती शक्ति माताको उपासना पहिले गर्नुपर्दछ र त्यस पछाडि भगवान शंकरजीको दिव्य स्तुति, दिव्य उपासनामा हामीहरू चाहिँ संलग्न हुन सक्यौं भने, भगवान शंकरजीको उपासना हामीले गर्न सक्यौं भने भगवान शंकरजीको दिव्य कृपा हामीलाई प्राप्त हुन्छ र भगवान शंकरजीको दिव्य कृपाबाट हामीले आफ्नो जीवनलाई धन्य धन्य बनाउन सक्छौं, आफ्नो जीवनलाई कृतार्थ पार्न सक्छौं। त्यसो भएको हुनाले अब हामी भगवान शंकरजीको दिव्य स्तुतिमा संलग्न हुनेछौं र भगवानको दिव्य स्तुति, भगवानको दिव्य पूजा, भगवानको दिव्य आराधना गर्दाखेरि जो बाह्य पूजा विभिन्न शास्त्रहरूमा बताइएको छ, यसैगरी पाद्यम, अर्घ्यम, आचमनियम, पुनराचमनियम, मधुपर्कम, पञ्चामृतम इत्यादिद्वारा जो विभिन्न पञ्चोपचारले, षोडशोपचारले, दशोपचारले भगवान शंकरजीको पूजा गरिन्छ, यी सारा शास्त्रहरूमा यो कुरा वर्णन गरिएको छ र विशेष गरी कुनै सामग्रीहरू हामीहरूसँग उपलब्ध हुन सकेनन्, कुनै सामग्रीहरू हामीहरूले चाहिँ प्राप्त गर्न सकेनौं, विशेष पूजा आराधनामा हामी संलग्न हुन सकेनौं भने मानसिक रूपमा, भावनात्मक रूपमा पनि हामीले भगवान शंकरजीको पूजा गर्न सक्छौं, भगवान शंकरजीको उपासना गर्न सक्छौं र भगवान शंकरजीलाई हामीहरू प्रसन्न गराउन सक्दछौं। त्यसो भएको हुनाले वैदिक सनातन धर्मका जो अनुयायीहरू हुनुहुन्छ, वैदिक सनातन धर्मका जो महानुभावहरू हुनुहुन्छ, सबैले भगवान शंकरजीलाई बाह्य पूजाको रूपमा त हामी विभिन्न पूजा आराधनाहरू गर्छौं। भगवान शंकरजीलाई विशेष जलधारा मन पर्छ, जलधाराद्वारा भगवानको रुद्राभिषेक यस्ता पूजाहरू गर्न सक्छौं। त्यसैगरी भगवानलाई बेल पत्रहरू अत्यन्त प्रिय छन्, बेल पत्रहरू चढाएर भगवान शंकरजीलाई प्रसन्न गराउन सक्छौं। तर त्यस्ता सामग्रीहरू, त्यस्ता बाह्य पूजाका उपकरणहरू हामीले प्राप्त गर्न सकेनौं भने भगवान शंकरजीलाई मानसिक रूपमा पनि, भावनात्मक रूपमा पनि जो पूजा गर्ने पद्धति आदि गुरु शंकराचार्यले बताउनु भएको छ, तिनै पूजाका पद्धतिलाई म यहाँहरू समक्ष प्रस्तुत गर्न लागेको छु र सर्वप्रथम भगवान शंकरजीको जो मानसिक पूजा छ, त्यो मानसिक पूजाको स्तोत्रलाई म यहाँहरू समक्ष पाठ गरेर सुनाउने छु र त्यस पछाडि ती मानसिक पूजा सम्बन्धीका जुन स्तोत्र छन्, ती स्तोत्रका दिव्य भावार्थलाई पनि म यहाँ प्रकाश पार्ने प्रयास गर्नेछु। शिव मानस पूजा रत्नै कल्पितमासनम हिमजलै स्नानं च दिव्याम्बरम नाना रत्न विभूषितं मृगमदा मोदाङ्कितं चन्दनं जाति चम्पक बिल्व पत्र रचितं पुष्पं च धूपं तथा दीपं देवदया निधे पशुपते हृत्कल्पितं गृह्यताम् सौवर्णे नवरत्न खण्ड रचिते पात्रे घृतं पायसं भक्ष्यं पंचविधं पयोदधियुतं रम्भा फलं पानकं शाका नामयुतं जलं रुचिकरं कर्पूर खण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु छत्रं चामरयोर्युगं व्यजनकं चादर्शकं निर्मलं वीणा भेरे मृदंग काहलकला गीतं च नृत्यं तथा साष्टांगं प्रणति स्तुतिर्बहुविधा एतत् समस्तं मया संकल्पेन समर्पितं तव विभो पूजां गृहाण प्रभो आत्मा त्वं गिरिजामति सहचरा प्राण शरीरं गृहं पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनं करचरण कृतं वा कायजं कर्मजं वा श्रवण नयन जं वा मानसं वा पराधं
विहितम विहितम वा सर्वमेतत् क्षमस्व जय जय करुणाब्धे श्री महादेव शम्भो जय जय करुणाब्धे श्री महादेव शम्भो। आउनुहोस् भक्तवृन्द, यी शिवमानस पूजा स्तोत्रका दिव्य प्रसंगको भावार्थलाई पनि हामी मनन गर्ने यस्तो प्रयास गरौं। भगवान शंकरजीलाई प्रार्थना गर्दै भगवान शंकरजीको दिव्य स्तुति गर्दै भनिएको छ, हे दयानिधि, हे पशुपति भगवान, हे देव, यी जो रत्नहरूले निर्मित भएका जुन सिंहासन छन् र त्यसैगरी अत्यन्त शीतलताले युक्त भएका जुन जल छन्, यी सिंहासनमा हजुरको राज होस् र यी जलद्वारा हजुरले स्नान गर्नुहोस् र विभिन्न किसिमका रत्नावलीले विभूषित भएका यी दिव्य वस्त्रहरू हजुर लगाउनुहोस्। कस्तुरीका गन्धले परिपूर्ण भएका यी जुन चन्दन छन्, त्यसैगरी चम्पा, त्यसैगरी जाति, त्यसैगरी बिल्वपत्रले रचित भएका यी जुन पुष्पाञ्जली छन्, यी पुष्पाञ्जलीलाई हजुरले स्वीकार गर्नुहोस् र यो धूप दीप जे जस्ता उपचारका सामग्रीहरू मैले यो मानसिक रूपमा अर्पण गरिरहेको छु, यी सारा पूजाका उपहारहरू हजुरले ग्रहण गर्नुहोस्। हे भगवान शंकरजी, हजुरलाई म बारम्बार यी सामग्रीहरू समर्पण गरिरहेको छु। मैले यी नयाँ नयाँ रत्न खण्डहरूद्वारा बनेका सुवर्ण पात्रमा जुन घृतयुक्त खीर हजुरलाई समर्पण गरेको छु, त्यसैगरी दूध र दहीले सहित भएका 5 प्रकारका व्यञ्जनहरू हजुरलाई मैले समर्पण गरेको छु। केराको फल हजुरलाई समर्पण गरेको छु, त्यसैगरी शरबत समर्पण गरेको छु, विभिन्न किसिमका सागहरू समर्पण गरेको छु र कर्पूरद्वारा सुवासित भएको अत्यन्त स्वच्छ जल हजुरलाई मैले समर्पण गरेको छु, ज्यादै मिठो जल र त्यसैगरी पान, सुपारी इत्यादि मसलाहरू पनि हजुरलाई यो मनद्वारा मानसिक रूपमा हजुरलाई मैले समर्पण गरेको छु। हजुरका अगाडि मैले यी सारा उपहारका सामग्रीहरू, यी पूजाका सामग्रीहरू प्रस्तुत गरेको छु। हे प्रभु, हे पशुपतिनाथ, हे भगवान, हजुर यी कुराहरूलाई स्वीकार गर्नुहोस्। त्यसैगरी छाता भए, त्यसैगरी 2टा चमरहरू भए, त्यसैगरी पंखा र अत्यन्त सफा भएको जुन ऐना छ, बीणा, त्यसैगरी भेरी, मादलहरू, दुन्दुबिका जो वाद्य सामग्रीहरू, गान, नृत्य र साष्टांग प्रणाम, नाना विधि स्तुति म संकल्पद्वारा नै यसरी हजुरका अगाडि समर्पण गरिरहेको छु। हे प्रभु, मेरो पूजा हजुरले ग्रहण गर्नुहोस्। हे शम्भु, हजुर मेरो आत्मा हुनुहुन्छ र वास्तवमा हजुरकी जो शक्ति भगवती पार्वती जी हुनुहुन्छ, उहाँ बुद्धि स्वरूपिणी हुनुहुन्छ र मेरा शरीरमा भएका जुन प्राणहरू छन्, ती सारा प्राणहरू हजुरका गण हुन् र यो शरीर भनेको हजुरको मन्दिर हो। हे प्रभु, सम्पूर्ण यी विषय भोगका जति पनि सामग्रीहरू छन्, यी सामग्रीहरू हजुरका पूजा हुन्। यो म जो निदाउने कर्म गरिरहेको छु, निद्रा जुन छ, त्यो मेरो समाधि स्थिति हो र मैले जति पनि बाहिर भित्र अथवा विभिन्न कर्ममा आफूलाई हिँडाइरहेको छु, दौडाइरहेको छु, यसरी जो हिँड्ने काम मबाट भइरहेको छ, यो सारा हजुरको परिक्रमाका रूपमा यसरी म समर्पण गर्न चाहन्छु र मैले जे जस्ता शब्दहरू बोलिरहेको छु, जे जस्ता वाणीहरू प्रकट गरिरहेको छु, हे पशुपतिनाथ, हे भगवान, यी सम्पूर्ण शब्दहरू, यी वाणीहरू हजुरका स्तोत्रका रूपमा रहेका छन्। यस प्रकार म जति जति कर्महरू गरिरहेको छु, यी सबै हजुरका आराधनाका लागि मैले समर्पण गरिरहेको छु। हे प्रभु, यी सम्पूर्ण कुराहरूलाई हजुरले स्वीकार गर्नुहोस्। हे प्रभु, हे पशुपतिनाथ, मेरा यी हातहरू, मेरा पाउहरू, मेरा बाणी, त्यसैगरी यो मेरो शरीर र मेरा यी जे जस्ता कर्महरू छन्, यी कर्महरू कान, नेत्र र मनद्वारा जे जस्ता कर्महरू भएका छन्, जे जस्ता अपराधहरू भएका छन्, यी सारा
अपराधहरूलाई हजुरले हेरिबक्सेको छ र त्यसैगरी जो विहित कर्म अथवा अविहित कर्महरू जे जस्ता छन्, जे जस्ता अपराधहरू मबाट भएका छन्, यी सबैलाई हजुरले देख्नु भएको छ। त्यसकारणले गर्दाखेरि यी सारा अपराधहरूलाई हजुरले क्षमा गर्नुहोस्। हे करुणा सागर, हे भगवान, हे महादेव, हे शंकर, हे पशुपतिनाथ, हजुरको सदा सदा जय जय भइरहोस्। हजुरको सदा सदा जय जय गान गर्न हामीहरू समर्थ भइरहन सकौं, यही म प्रार्थना गर्दछु भनेर यस्ता किसिमले भगवान पशुपतिनाथको जो मानसिक पूजा गरिन्छ, भगवान पशुपतिनाथमा आफ्नो भावना जब समर्पण हामीहरूले गर्न सक्छौं भने वास्तवमा भगवान पशुपतिनाथको दिव्य कृपा सम्पूर्ण भक्तजनहरूलाई अवश्य पनि प्राप्त हुन सक्दछ। भक्तजनहरूले आफ्नो जीवनलाई पनि कृतार्थ बनाउन सक्नुहुन्छ र भगवान पशुपतिनाथको दिव्य कृपाद्वारा उहाँहरू दिव्य धाममा जान सक्नुहुन्छ। अन्तमा दिव्य मोक्ष फल उहाँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। भगवान शंकरजीको कृपा फल उहाँहरूलाई प्राप्त हुन्छ, यसमा कुनै किसिमको शंका गर्नु पर्दैन। र यसरी भगवान शंकरजीको दिव्य मानस पूजाद्वारा भगवान शंकरजीलाई प्रसन्न तुल्याउन सकिन्छ, भगवती पार्वतीलाई प्रसन्न तुल्याउन सकिन्छ। भगवान शंकरजीलाई सारा भक्तहरू पुकार गर्नुहुन्छ। आदि गुरु शंकराचार्यले बताउनु भएको छ, साम्बो नः कुलदैवतम पशुपते साम्ब त्वदीया वयम साम्बम स्तौमि सुरासुरो रगगणा साम्बेन सन्तारिता साम्बा यास्तु नमो मया विरचितम साम्बात परम नो भजे साम्ब स्यानो चरोस्म्यहम ममरति साम्बे पर ब्रह्मणि। जो भगवती पार्वतीले सहित हुनुभएका भगवान पशुपतिनाथ हाम्रो कुल देवता हुनुहुन्छ। हे पशुपति, यसरी जो जगदम्बिका पार्वतीले सहित हुनुभएका हजुरलाई नै हामीहरू सधैँ उपासना गर्दछौं। हामीहरू हजुरकै शरणमा परेका छौं, किनभने ठूला ठूला असुरहरू, देवताहरू, सारा सर्पका गणहरू पनि हजुरकै दिव्य उपासना गरेर, हजुरकै दिव्य स्तुतिहरूको गान गरेर यसरी पार हुनु भएको छ। हे भगवती पार्वती, हे भगवान शंकरजी, हजुरहरूकै दिव्य कृपाबाट हामीहरूले पनि यो जीवनलाई धन्य धन्य बनाउन सक्नेछौं। त्यसो भएको हुनाले हजुरहरूकै दिव्य चरणार बिन्दमा हाम्रो यो मन सदा सर्वदा लागिरहोस्। हाम्रो यो मनले हजुरहरूकै चरणार बिन्दको दिव्य भजन, सेवा, पूजन यसरी गरिरहोस् भन्ने यिनै कामना प्रस्तुत गर्दै मैले प्रस्तुत गरेका यी बाणीहरूलाई भगवान पशुपतिनाथकै चरणार बिन्दमा समर्पण गर्दछु। ओम नमः शिवाय।